हेलो सबैलाई नमस्कार। यो पछिल्लो 1-2 वर्षदेखि न्याप्सीमा चाहिँ राम्रो मुभमेन्ट देखेको छ र अहिले स्टकहरू पनि चाहिँ धेरै एक्टिभ छ। अब यसको अर्थ चाहिँ के बुझ्न सकिन्छ भने यो न्याप्सीमा चाहिँ दिनदिनै लगानीकर्ताहरू चाहिँ बढिरहेछ, त्यो पनि एकदम ठुलो रेसियोमा चाहिँ बढिरहेछ। अब एउटा यसको मेन रिजन हुन्छ आइपिओ पनि हो। आजभन्दा 2 वर्ष अगाडिको चाहिँ हेर्दा नेपालमा चाहिँ 2 लाखदेखि 3 लाखसम्म डिम्याट एकाउन्ट थियो र त्यही डिम्याट एकाउन्ट अहिलेसम्म 50 लाख पुग्न लागेको छ। अहिले त यस्तो भइसकेको छ, नेपालमा यस्तो कुनै फ्यामिली छैन जुन फ्यामिलीमा डिम्याट एकाउन्ट छैन। र यो पछिल्लो 2 वर्षदेखि आइपिओ पनि धेरै खुलाएको छ। अब आइपिओ परेको एकाउन्टहरू त सार्पली ग्रो भएको छ हैन, किन यस्तो भएको हो हैन, किन यति सार्पली ग्रो भएको हो त्यो जान्नलाई झन् स्टक मार्केटमा चाहिँ इन्ट्रेस्ट बढ्दै गयो र हामी कसलाई चाहिँ करोडपति बन्नु मन छैन, अझै एकाउन्ट ग्रो गर्नलाई चाहिँ प्राइमेरीबाट चाहिँ हामी दिनदिनै सेकेन्डरीमा चाहिँ गइरहेछौँ। र यो कुरा फ्याक्ट पनि हो, वर्ल्डको सबभन्दा बढी रिटर्न दिने भनेको चाहिँ स्टक इन्भेस्टमेन्ट र म्युचुअल फन्डबाट हो। म्युचुअल फन्डले नेपालमा त्यति त रिटर्न दिँदैन, तर स्टक इन्भेस्टमेन्टले चाहिँ दिइरहेछ। अब यो स्टक मार्केटमा हामी जति फास्ट पैसा ग्रो गर्न सक्छौँ त्योभन्दा बढी रिस्की पनि छ, त्यो कुरा पनि बुझ्नुपर्छ। अब अहिलेसम्मको हेर्दा चाहिँ 5%देखि 10%सम्म मात्र मान्छेहरूले चाहिँ यसमा प्रफिट गरिरहेछन् भने 90%ले चाहिँ पैसा गुमाइरहेछन्। अब यसको चाहिँ रिजन के हो? अब हामी चाहिँ सिधै के गर्छौँ, विदाउट लर्निङ प्र्याक्टिसिङ हैन, बिना सिकिकन बिना प्र्याक्टिस गरिकन हामी सिधै सेकेन्डरी मार्केटमा चाहिँ कुदिहाल्छौँ। र अर्को यसको मुख्य रिजन भनेको चाहिँ के हो, हामी चाहिँ धेरै जसोले चाहिँ ट्रेड चाहिँ मलाई लागिरहेछको भरमा लिन्छौँ। अब यो मलाई लागिरहेछको भरमा के हो भने, मलाई लागिरहेछ आज मार्केट माथि जान्छ, आज मार्केट तल जान्छ, यो मलाई लागिरहेछको भरमा ट्रेड लिनु भनेको सबभन्दा ठुलो मूर्खता हो स्टक मार्केटमा। र यस्तो पाराले चाहिँ हामी कहिले पैसा कमाउन सक्दैनौँ। र अर्को भनेको चाहिँ लक। आज मेरो लक राम्रो छ हैन, हामी ट्रेड लिन जान्छौँ पात्रो हेरेर। आज मैले राशि हेरेको मेरो त राम्रो छ, लक राम्रो छ, मैले त ट्रेड लिएँ भने मेरै फेभरमा जान्छ भने चाहिँ त्यो सोचले चाहिँ हामी ट्रेड लिन्छौँ। हेर्नु, यस्तो लकसकको भरमा चाहिँ ट्रेड गर्नु हुँदैन हैन। यस्तो लकले ट्रेडिङ हुने भए त अहिले सबै ट्रेडरहरू करोडपति भइसकेका हुन्थ्यो। एक्चुअली यो प्र्याक्टिकली काम गर्दैन है, 2चोटि काम गर्ला तर म्याक्सिमम टाइम चाहिँ ट्रेड लसमै जान्छ। त्यही भएर यसो लकसकमा विश्वास गर्नु हुँदैन। र अर्को भनेको चाहिँ ओभर ट्रेड। एक त हामी थोरै पैसा लिएर आउँछौँ र चाँडै करोडपति सपना देख्छौँ हैन। त्यसमा चाहिँ के गर्छौँ, हामी ट्रेडिङ रुल बिर्सेर हामी ग्याम्बलिङ गर्न थाल्छौँ हैन। ट्रेडिङले चाहिँ कहिले पनि ग्याम्बलिङको रूपमा हेर्ने हैन, त्यस्तो हेऱ्यो भने चाहिँ कहिले पैसा कमाउन सकिन्न। एउटा कुरा चाहिँ आजै नोट गरिहालौँ हैन, हामीले ट्रेड लिँदा इच एन्ड एभ्री ट्रेड त्यो चाहिँ आइदर फन्डामेन्टल अर टेक्निकल एनालाइसिसमा बेस हुनु पर्यो र ट्रेड लिँदा चाहिँ प्रोपर रुलबाट ट्रेड लिनुपर्छ। र म चाहिँ टेक्निकल एनालाइसिसबाट सुरु गर्छु हैन। धेरै मान्छेहरू चाहिँ टेक्निकल एनालाइसिसबाट डराउँछन्, डराउनु पर्दैन। एकदम सरल र सिम्पल भाषामा चाहिँ बुझाउने छु र स्टेप बाई स्टेप सबै डिस्क्राइब गर्ने छु। र मलाई विश्वास छ मैले 2-3वटा भिडियो अपलोड गर्ने बित्तिकै तपाईँहरूले चाहिँ एटलिस्ट मार्केटको डिरेक्सन चाहिँ प्रिडिक्ट गर्न सक्न थालिहाल्नुहुन्छ। र अब टपिकमा जाउँ। ल हेर, मार्केट एनालाइसिस। मार्केट एनालाइसिस भनेको के हो? कुनै पनि स्टकको पास्ट र प्रेजेन्ट प्राइस भोल्युम हेरेर यदि हामी फ्युचरको प्राइस प्रिडिक्ट गर्दैछौँ भने त्यसलाई चाहिँ हामी मार्केट अर स्टक एनालाइसिस भन्छौँ। र यो एनालाइसिस चाहिँ हामी 2 तरिकाले गर्न सक्छौँ। एउटा चाहिँ फन्डामेन्टल एनालाइसिसबाट, अर्को चाहिँ टेक्निकल एनालाइसिसबाट। अब कोहीले भन्छ फन्डामेन्टल एनालाइसिस इम्पोर्टेन्ट छ, कोहीले भन्छ टेक्निकल एनालाइसिस इम्पोर्टेन्ट छ। फन्डामेन्टल र टेक्निकल एनालाइसिस मार्केटमा दुइटै उत्तिकै इम्पोर्टेन्ट छ। त्यो चाहिँ डिपेन्ड पर्छ तपाईँ चाहिँ को हो हैन। यदि तपाईँ सर्ट टर्म इन्भेस्टर हो भने चाहिँ टेक्निकल एनालाइसिस इम्पोर्टेन्ट छ। यदि तपाईँ लङ टर्म इन्भेस्टर हो भने चाहिँ फन्डामेन्टल एनालाइसिस इम्पोर्टेन्ट छ। अर्को इन्स्टिट्युसनल इन्भेस्टर, अर्को चाहिँ रिटेलर।
अब यो जानु इन्स्टिट्युसनल इन्भेस्टर भनेको चाहिँ के हो? कुनै पनि इन्स्टिच्युट र कम्पनीबाट चाहिँ मार्केटमा इन्भेस्ट भइरहेछ भने चाहिँ त्यस्तालाई चाहिँ इन्स्टिट्युसनल इन्भेस्टर भन्छ। अब यसमा चाहिँ को पर्छ भने पेन्सन फन्ड भयो होइन, अनि त्यसपछि म्युचुअल फन्ड भयो, इन्भेस्टमेन्ट ब्याङ्क भयो, यिनीहरू चाहिँ इन्स्टिट्युसनल इन्भेस्टर हो। इन्स्टिट्युसनल इन्भेस्टर चाहिँ कम्पेयर टु रिटेलर इन्भेस्टर यो चाहिँ धेरै ठुलो हुन्छ, किनभने यो अब कुनै एउटा कम्पनीको पैसा त जहिले पनि ठुलो क्यापिटलमा हुन्छ। रिटेलर भनेको चाहिँ हामी जस्ता इन्डिभिजुअल पैसाबाट, आफ्नो इन्डिभिजुअल पैसाबाट ट्रेड गर्नेलाई चाहिँ रिटेलर ट्रेडर भन्छ। अब इन्स्टिट्युसनल ट्रेडरहरूले चाहिँ फन्डामेन्टल एस्पेक्टमा बढी बिलिभ गर्छन् रादर देन टेक्निकल एनालाइसिस। रिटेलरले चाहिँ टेक्निकल एनालाइसिसबाट ट्रेड गर्छ। अब जानु फन्डामेन्टल एस्पेक्टमा चाहिँ के पर्छ? फन्डामेन्टल एस्पेक्टमा चाहिँ न्युज पर्छ, अर्को चाहिँ कम्पनीको फुल डिटेल A to Z फन्डामेन्टल एस्पेक्ट, जस्तै क्यापिटल भयो, अर्को चाहिँ लिक्विडिटी, कति लिक्विडिटी छ त्यो कम्पनीको, अनि अर्को चाहिँ कतिको रिभेन्यू दिइरहेछ होइन, डिभिडेन्ड, राइट सेयर, ब्यालेन्स सिट कम्पनीको, यो सबै चाहिँ केमा पर्छ भने फन्डामेन्टल एस्पेक्टमा पर्छ। अरू पनि धेरै छ होइन, यो पछि हामी डिस्कस गर्नेछौँ। अहिले भनेको हाम्रो मेन फोकस भनेको टेक्निकल एनालाइसिसमा हो। अब यो फन्डामेन्टल एनालाइसिस किन मार्केटमा इम्पोर्टेन्ट छ र इम्पोर्टेन्ट भए तापनि ट्रेडरको लागि चाहिँ किन खासै त्यति पर्दैन, त्यो कुरा हेरौँ। ल मानौँ एउटा कुनै पनि स्टक कुनै एउटा प्राइस लेभलमा चाहिँ धेरै समयसम्म कन्सल्टेट गरिरहेछ होइन। अब यो मार्केट ट्रेन्डमा आउनलाई, आइदर अप ट्रेन्ड अर डाउन ट्रेन्डमा जानलाई यो फन्डामेन्टल एस्पेक्टको ठुलो हात हुन्छ, ठुलो भूमिका हुन्छ। किनभने रिटेलर भनेको चाहिँ हामी सानो लगानीकर्ता हो इन कम्पेयर टु द इन्स्टिट्युसनल ट्रेडर र इन्भेस्टर। त्यही भएर हामी रिटेलर यहाँ जति उफ्रे पनि यदि यहाँ इन्स्टिट्युसनल बसेको छ भने हामी यसलाई ट्रेन्डमा लान सक्दैनौँ। यो ट्रेन्डमा जानलाई कि त इन्स्टिट्युसनलले बाई गर्नु पर्यो, डाउन ट्रेन्डमा जानलाई कि त इन्स्टिट्युसनलले सेल गर्नु पर्यो, अनि मात्र यो मार्केट ट्रेन्डमा जान्छ। रिटेलर हामी जति उफ्रे पनि यो ट्रेन्डमा जाने होइन। ल मानौँ कुनै एउटा इन्स्टिट्युसनल इन्भेस्टर आएर यो मार्केटमा इन्भेस्ट गर्छ है। मार्केटमा इन्भेस्ट गर्यो भने चाहिँ मार्केटमा भोल्युम आउँछ, मुभमेन्ट आउँछ होइन, यो अप ट्रेन्डमा जान्छ। इन अदरवाइज यदि ल यहाँ मानौँ यहाँबाट निस्किन्छ इन्स्टिट्युसनल इन्भेस्टर भनेपछि मार्केट चाहिँ डाउन ट्रेन्डमा जान्छ र मार्केटमा डाउन मुभमेन्ट आउँछ। लगत्तै यही कुरा चार्टमा हेर्दा चाहिँ के देखिन्छ भने मार्केट यहाँ कन्सल्टेट गरिरहेको थियो, र कुनै एउटा ब्याड न्युज या गुड न्युजले गर्दा वा कम्पनीको गुड पर्फर्मेन्सले गर्दा चाहिँ इन्स्टिट्युसनल इन्भेस्टरले चाहिँ यहाँ इन्भेस्ट गर्छ। इन्भेस्ट गरेपछि चार्टमा चाहिँ कस्तो देखिन्छ? चार्टमा चाहिँ परेपछि मार्केट बुलमा जान्छ र यहाँ बुल क्यान्डल बन्छ होइन। अब यो मार्केटमा होइन भोल्युम, भोलेटिलिटी र अप ट्रेन्ड केले गर्दा आएको हो भनेपछि फन्डामेन्टलले गर्दा आएको हो। अब यही कुरा यदि हामी टेक्निकल पर्सपेक्टिभले हेर्ने हो भने मानौँ हामीलाई त्यो केही थाहा थिएन, त्यो न न्युजको बारेमा थाहा थियो न हामीलाई कम्पनीको बारेमा थाहा थियो, तैपनि हामी टेक्निकल एनालिसिसले के भन्छ, टेक्निकल एनालिसिसले भन्छ जब मार्केट कन्सल्टेट गरेर हुन्छ त्यति बेला चाहिँ हामी हेर्ने हो कति बेला यो ब्रेक हुन्छ होइन। अब यहाँ ब्रेक भयो भनेपछि टेक्निकल एनालाइसिसले के भन्छ, यहाँ इन्टर गर्न भन्छ र यहाँबाट मार्केट अप ट्रेन्ड बुलिसमा जान सक्छ भन्ने टेक्निकल एनालाइसिसले भन्छ। अब मैले भन्न खोजेको कुरा के हो भने हामीले
फन्डामेन्टल एनालाइसिस कम्पनीको बारेमा न्युजको बारेमा थाहा नभए पनि टेक्निकल एनालाइसिस चार्टले चाहिँ हामीलाई इन्फर्मेसन दिइरहेको हुन्छ। अब मार्केट चाहिँ अप ट्रेन्ड जान्छ कि डाउन ट्रेन्ड जान्छ। अब फन्डामेन्टल हामी ट्रेडरको लागि त्यति इम्पोर्टेन्ट नभएर चाहिँ फन्डामेन्टल चाहिँ पछि डिस्कस गर्ने। अब चाहिँ हेरौँ टेक्निकल एनालाइसिस। ल हेरौँ टेक्निकल एनालाइसिस। अब टेक्निकल एनालाइसिस भने के हो भने अब कुनै पनि स्टकको हामी फ्युचर प्राइस प्रिडिक्ट गर्छौँ। यो टेक्निकल बेस्ड स्ट्राटेजी जति छ नि यो स्ट्राटेजीहरू चाहिँ युज गरेर जुन हामी फ्युचरको प्राइस प्रिडिक्ट गर्छौँ नि त्यसलाई चाहिँ हामी टेक्निकल एनालाइसिस भन्छौँ। अब यो टेक्निकल एनालाइसिस किन इम्पोर्टेन्ट छ, हामी किन यसलाई युज गरिरहेछौँ? यो टेक्निकल एनालाइसिसको जति पनि यो स्ट्राटेजीहरू छ नि यो स्ट्राटेजीहरू यदि पास्ट हिस्ट्रीमा हेर्दा चाहिँ मल्टिपल टाइम रिपिट भएको देखिन्छ। त हामी प्रेजेन्टमा फेरि यो आउँदा चाहिँ यो स्ट्राटेजी भेट्दा चाहिँ हामी के एक्सपेक्ट गर्छौँ, जसरी यो पास्टमा चाहिँ मुभ भएको थियो होइन फ्युचरमा पनि त्यसरी नै मुभ हुन्छ भने हामी चाहिँ प्रिडिक्ट गर्छौँ र ट्रेड लिन्छौँ र त्यो ट्रेड लिएको चाहिँ हामी 80% 90%सम्म गेन गरेर हुन्छौँ। त्यही भएर चाहिँ यो इम्पोर्टेन्ट छ र हामी चाहिँ यसलाई युज गरिरहेछौँ। अब टेक्निकल एनालाइसिसले मैले मेजर 3 पार्ट्समा डिभाइड गरेँ। एउटा चाहिँ प्राइस एक्सन बेस स्ट्राटेजी, अर्को चाहिँ इन्डिकेटर बेस स्ट्राटेजी, अर्को चाहिँ क्यान्डल एन्ड क्यान्डल स्टिक प्याटर्न बेस स्ट्राटेजी। अब हेरौँ प्राइस एक्सन बेस स्ट्राटेजीमा के पर्छ। होरिजेन्टल सपोर्ट एन्ड रेजिस्टेन्स, सप्लाई एन्ड डिमान्ड जोन, डबल टप एन्ड डबल बटम, हेड एन्ड सोल्जर, इन्भर्टेड हेड एन्ड सोल्जर, फलिङ वेज, राइजिङ वेज, ट्रेन्ड लाइन हैन, अनि ट्रेन्ड एनालाइसिस। अब यसमा अरू पनि धेरै छ हैन। सबभन्दा बढी युज हुने भनेको चाहिँ होरिजेन्टल सपोर्ट एन्ड रेजिस्टेन्स हो, सप्लाई एन्ड डिमान्ड जोन हो। यो दुईवटा यो जति पनि स्ट्राटेजी छ नि टेक्निकल एनालाइसिसकै सबभन्दा इम्पोर्टेन्ट भनेको यो दुईटा हो, सपोर्ट एन्ड रेजिस्टेन्स, सप्लाई एन्ड डिमान्ड जोन। यो भनेको हामीले चार्टमा रेगुलर पाउने कुरा हो क्या, सबै जताततै पाउने भनेको चाहिँ यही हो र सबभन्दा बढी युज हुने भनेको चाहिँ यही हो। अब अरू पनि यसको धेरै छ हैन, त्यति खासै इम्पोर्टेन्ट छैन हैन। यति भए चाहिँ प्राइस एक्सनमा चाहिँ हामीलाई पुग्छ। अब इन्डिकेटर बेस स्ट्राटेजीमा चाहिँ एमएसिडी पर्छ हैन, आरएसआई, स्मुथ मुभिङ एभरेज, एक्सपोनेन्सियल मुभिङ एभरेज, स्टोकेस्टिक, बोलिङ्गर ब्यान्ड र इचिमोको क्लाउड। अब इन्डिकेटरमा चाहिँ यो कुनै चाहिँ ल्यागिङ इन्डिकेटर हो, कुनै चाहिँ लिडिङ इन्डिकेटर हो। अब ल्यागिङ इन्डिकेटर भनेको चाहिँ प्राइस मुभ भएपछि हैन अलि ढिलो सिग्नल दिने, जस्तो अब एसएमए भयो हैन, स्टोकेस्टिक भयो, यिनीहरू चाहिँ इन्डिकेटर हो हैन। इचिमोको चाहिँ फेरि ऊ हो लिडिङ इन्डिकेटर हो। अब यो किन ल्यागिङ र लिडिङ इन्डिकेटर हो यो पछि चाहिँ हामी डिस्कस गर्ने बेलामा सबै एक एक गरी डिस्कस गर्नेछौँ। क्यान्डल एन्ड क्यान्डलस्टिक बेस प्याटर्नमा चाहिँ के पर्छ हैन। क्यान्डलमा चाहिँ कति टाइप्सको क्यान्डल हुन्छ, ह्यामर हुन्छ, इन्भर्टेड ह्यामर हुन्छ, पिन बार हुन्छ, डोजी हुन्छ हैन, माराबुजु हुन्छ, ट्विजर हुन्छ हैन, अरू पनि छ। यो चाहिँ यति चाहिँ इम्पोर्टेन्ट थियो हैन, अरू खासै हेर्नु पर्दैन। त्यसपछि क्यान्डलस्टिक बेस प्याटर्नमा चाहिँ के पर्छ, बेरिस इन्गल्फिङ र बुलिस इन्गल्फिङ, मर्निङ स्टार र इभिनिङ स्टार। यसको क्यान्डलस्टिक प्याटर्न बेसमा चाहिँ धेरै छ हैन, त्यति चाहिँ हामी युज गर्दैन, त्यति खासै इम्पोर्टेन्ट पनि छैन। हामीले चाहिँ सबभन्दा बढी युज गर्ने भनेको यो दुईटा हो, बेरिस इन्गल्फिङ र बुलिस इन्गल्फिङ हो। यो मर्निङ स्टार चाहिँ बुलिस इन्गल्फिङमै पर्छ, इभिनिङ चाहिँ बेरिस इन्गल्फिङमा पर्छ। र हामीले चाहिँ पछि ट्रेड लिँदा चाहिँ युज गर्दा चाहिँ सबभन्दा बढी युज गर्ने भनेको यही हो, अरू त त्यति खासै युज हुँदैन। र एउटा टुल छ हैन, फिबोनाची एक्सपान्सन एन्ड रिट्रेसमेन्ट, यो पनि चार्ट एनालाइज गर्नमा एकदमै इम्पोर्टेन्ट छ। र यो तीनवटा मध्येमा सबभन्दा बढी एक्युरेसी दिने भनेको चाहिँ प्राइस एक्सन बेसले हो हैन, अनि त्यसपछि चाहिँ क्यान्डलस्टिक प्याटर्न बेसले हो, अनि त्यसपछि इन्डिकेटर बेसले हो। यो इन्डिकेटरले कम एक्युरेसी दिन्छ। अब यसमा चाहिँ हामीले चाहिँ के एनालाइज गर्नु पर्दैन, यो इन्डिकेटरहरूले चाहिँ टाइम टाइममा बाई एन्ड सेलको सिग्नल दिइरहेको हुन्छ र यो एकदम इजी छ। यो इजी भएर चाहिँ बिगिनरहरूले चाहिँ मन पराउँछन् धेरै। अब
अब सबैको आफ्नो ट्रेडिङ रुल हुन्छ। कोही कोहीले चाहिँ यो दुइटामा चाहिँ मात्र गरेर हुन्छ होइन, कोही कोहीले चाहिँ इन्डिकेटर बेसमा मात्रै गरेर हुन्छ, कोही कोहीले क्यान्डलस्टिक प्याटर्न बेसमा मात्रै गरेर हुन्छ। अब जुनबाट गरे पनि होइन, सबैले चाहिँ यो चाहिँ युज गर्नै पर्छ। हरिजेन्टल सपोर्ट एन्ड रेजिस्टेन्स, सप्लाई एन्ड डिमान्ड जोन, यो दुइटालाई चाहिँ किङ अफ द टेक्निकल एनालाइसिस भन्दा नि हुन्छ। अब हामी नेक्स्ट भिडियोदेखि चाहिँ एउटा एउटा गरेर पहिला थ्योरी पढ्ने अनि त्यसपछि त्यसले चार्टमा हेर्ने हो, कुन स्ट्राटेजी चाहिँ कहाँ भेट्छ बढी अनि यसले चाहिँ कसरी युज गर्ने, कहाँ स्टप लस राख्ने, अनि त्यसपछि कहाँ टेक प्रफिट राख्ने अनि कहाँ इन्ट्री हुने हो, त्यो सबै हामी चार्टमा डिस्कस गर्नेछौँ। र हामीले चाहिँ क्यान्डल स्टिकबाट चाहिँ सुरु गर्नुपर्छ, किनकि सबभन्दा पहिला जान्नुपर्ने कुरा भनेको क्यान्डल स्टिक र ट्रेन्ड लाइन हो। र एउटा कुरो चाहिँ नोट गरिहालौँ, हामीले चाहिँ सुरुमा चाहिँ चार्ट खोल्ने बित्तिकै सबभन्दा पहिला आँखा जानुपर्ने भनेको ट्रेन्ड एनालाइसिसमा, ट्रेन्डमा जानुपर्छ। मार्केट चाहिँ अहिले चाहिँ कुन ट्रेन्डमा छ, अप ट्रेन्डमा छ कि डाउन ट्रेन्डमा छ कि साइडवेमा छ, सबभन्दा पहिला हाम्रो आँखा चाहिँ त्यहीँ जानुपर्छ। अब तपाईँहरूले चाहिँ यति देखेर होइन मनमा आएको हुनसक्छ यो टेक्निकल एनालाइसिस सिक्न कति महिना लाग्छ। अब यो यसको चाहिँ फिक्स हुँदैन यति महिना उति महिना होइन, तपाईँ जहिलेसम्म ट्रेडिङ गर्नुहुन्छ त्यति बेलासम्म तपाईँले चाहिँ नयाँ नयाँ कुराहरू चाहिँ सिक्न पाउनुहुन्छ। त्यही भएर हामीले टेक्निकल एनालाइसिस सिक्नुको मेन उद्देश्य भनेको चाहिँ पैसा कमाउनु हो होइन। त्यही भएर हाउ टु बी अ सक्सेसफुल ट्रेडर त्यो कुरामा चाहिँ फोकस गरौँ, रादर देन द टेक्निकल एनालाइसिस कति दिन सिक्न सकिन्छ। अब सक्सेसफुल ट्रेडर कसरी बन्ने, त्यसको लागि चाहिँ तपाईँले चाहिँ आफूलाई इभ्यालुएट गर्नुपर्छ। अब त्यो चाहिँ कसरी इभ्यालुएट गर्ने म तपाईँहरूले चाहिँ एउटा टिप्स दिन्छु। सुरुमा चाहिँ रियल एकाउन्टबाट ट्रेडिङ गर्न सुरु नगर्नुहोस्। सुरुमा चाहिँ डेमो एकाउन्ट र पेपर ट्रेडिङबाट सुरु गर्नुहोस्। डेमो एकाउन्ट छ भने डेमो एकाउन्टबाट गर्नुहोस्, डेमो एकाउन्ट छैन भने चाहिँ पेपर ट्रेडिङबाट सुरु गर्नुहोस्। यो पेपर ट्रेडिङ भनेको के हो भने एउटा पेपरमा चाहिँ तपाईँ कति ब्यालेन्सबाट सुरु गर्न चाहनुहुन्छ त्यो ब्यालेन्स यहाँ लेख्नु माथि होइन। अनि त्यसपछि सिरियल नम्बर लेख्नुहोस्, डेट लेख्नुहोस्, प्रफिट लेख्नुहोस्, लस र इक्विटी। अनि उता चाहिँ तपाईँ डेली स्ट्राटेजीहरू पनि सिक्दै गर्नुहोस्। उता स्ट्राटेजीहरू सिकेको बढ्दै जान्छ, यता तपाईँले ट्रेड भेट्ने प्रोबेबिलिटी पनि बढ्दै जान्छ। ल तपाईँले चाहिँ सिकेको स्ट्राटेजीबाट यदि चार्टमा ट्रेड भेटिरहेछ भने त्यो ट्रेड लिनुहोस्, त्यो ट्रेडको डेट यहाँ लेख्नुहोस् र तपाईँको स्ट्राटेजीबाट होइन सबै स्ट्राटेजीको चाहिँ इन्ट्री पोइन्ट हुन्छ होइन, टेक प्रफिट एक्जिट पोइन्ट हुन्छ र स्टप लस हुन्छ। त्यो स्टप लसको तपाईँको स्ट्राटेजीको अनुसार कति लस भयो या प्रफिट भयो त्यो यहाँ लेख्नुहोस्। प्रफिट भयो भने चाहिँ प्लस, होइन लस भयो भने कति लस भयो भने त्यो लेख्नुहोस्। यदि प्रफिट भयो भने चाहिँ इक्विटीमा यसमा प्लस गर्नुहोस्, यदि लस भयो भने चाहिँ यसमा माइनस गर्नुहोस्। यस्तै गर्दै जानुहोस्, प्र्याक्टिस गर्दै जानुहोस्, उता स्ट्राटेजीहरू पनि सिक्दै जानुहोस्। अनि त्यसपछि एउटा सर्टेन इन्टरभल अफ टाइममा चाहिँ सपोज अब 15 दिनमा चाहिँ एकाउन्ट चेक गर्नुहोस्। त्यो एकाउन्ट चाहिँ तपाईँको 15 दिनमा चाहिँ एकाउन्ट कति पर्सेन्टले बढेको छ या घटेको छ, अर्को 15 दिनमा पनि क्यालकुलेट गर्नुहोस्। एटलिस्ट यो 2 महिना गर्नुहोस् होइन। 2 महिना गरेर 4वटा बन्छ होइन, यो 4वटा भने 4वटा कम्पेयर गर्नुहोस् तपाईँको एकाउन्ट चाहिँ कति पर्सेन्टले बढिरहेछ। यदि ओभरअल होइन प्रत्येक 15 दिनमा तपाईँ प्रफिट गर्नुभयो, फेरि प्रफिट गर्नुभयो, फेरि प्रफिट गर्नुभयो, फेरि प्रफिट गर्नुभयो, यदि तपाईँको चाहिँ कन्स्ट्यान्ट प्रफिट भइरहेछ भने म एउटा अब सक्सेसफुल ट्रेडर भइसक्यो भने चाहिँ बुझ्नुपर्छ र रियल एकाउन्टबाट सुरु गर्दा हुन्छ। र सक्सेसफुल ट्रेडरको चाहिँ डेफिनेसन पनि त्यही हो, कन्स्ट्यान्ट प्रफिट बनाउनु। सपोज अब 15 या एक महिनाको चाहिँ इन्टरभलमा देख्दा चाहिँ कन्स्ट्यान्ट प्रफिट भइरहेछ भने एकाउन्ट, त्यसलाई चाहिँ हामी सक्सेसफुल ट्रेडर भन्छौँ। ल स्ट्राटेजी सुरु गर्नुभन्दा पहिला यो एउटा चाहिँ सानो कुरो हेरिहालौँ। हामीले एनालाइज गर्ने ट्रेडिङ भ्यूमा चाहिँ यो 3 टाइप्सको चार्ट हेर्न सक्छौँ। एउटा चाहिँ क्यान्डलस्टिक चार्ट प्याटर्न, अर्को चाहिँ लाइन ग्राफ, अर्को चाहिँ बार ग्राफ। अब यो क्यान्डलस्टिक यो चार्ट प्याटर्न किन भनेको हो, क्यान्डलस्टिकको प्याटर्नले भएको कारणले चाहिँ हामी क्यान्डलस्टिक चार्ट प्याटर्न भनेका छौँ। लाइन ग्राफ भनेको यही क्यान्डलको सबै क्लोजिङ प्राइस जोडेर
यसको क्लोजिङ प्राइस अनि यसको क्लोजिङ प्राइस अनि यसको क्लोजिङ प्राइस यसको क्लोजिङ प्राइस अनि त्यो लाइन ग्राफिकली जोड्यो भने चाहिँ यसरी लाइन ग्राफ बन्छ। अनि बार ग्राफमा चाहिँ के हुन्छ भने यो क्यान्डलको चाहिँ हाई र लो प्राइसले चाहिँ भर्टिकल लाइनले डोनेट गर्छ, ओपनिङ र क्लोजिङलाई चाहिँ होरिजन्टल लाइनले। यही एरेन्जमेन्टलाई चाहिँ हामी बार ग्राफ भन्छौँ। सबभन्दा बढी युज भनेको यो हो। म पनि यसमा डिस्कस गर्छु नै छु र एनालाइज गर्नेछु। अब लाइन ग्राफ चाहिँ कुनै कुनै बेला युज हुन्छ होइन, यो त्यति खासै पर्दैन।